맞아요, 안 됐어요? 사치님 맞아요, 안 됐어요? 모자이크 만치 쓰이 피크닉만 해놓고 벌써 더 빨리 피크닉만 해. 피크닉만 더 빨라 모자이크 만치 더 빨리 되는 거 맞잖니? 야, 누구는 맞지? 피크닉만? 더 빨리 또 피크닉 자는 거 아까 올라, एउटा ग्रुप यता हुन्छ एउटा ग्रुप यता हुन्छ यस्तो मजा गर्छ कि उहाँलाई चाहिँ त्यो एउटा के भन्छ हिम्मतको तेल खाइरहेको हुन्छ नि है त्यो एउटा हिम्मतको तेल खाइरहेको हुन्छ अनि यति साह्रो हिम्मत आइरहेको हुन्छ कि यतापट्टि म्युजिक बज्दै गरेको हुन्छ यहाँनिर यस्तो स्टाइलले म्युजिक बज्दै उता गजलमा पनि नाचिदिन्छ नि क्या त्यो खालको मजा त्यो त्यो भिन्दै मजा हो र तपाईँले अहिले पनि तपाईँलाई जाडो लाग्यो भने चाहिँ तपाईँहरू यस्तो टोपीहरू ओढेर बसिराख्नु भएको छ जाडो हामी गीत गाउँदा अलिकति गरम भयो तपाईँले अब यस्तो गीतमा त नाच्नु पनि त मिलेन है र तपाईँहरू यसो हातहरू हल्लाउनु भयो भने के भन्छ जिउ गरम अभियान भन्छ नि जिउ तताउ अभियान भन्ने क्या जिउ तताउनुको लागि मात्रै पनि यसो हल्लुन्दो हुँदा यदि तपाईँहरू त्यसो गर्नुहुन्छ भने हामी माइन्ड गर्दैनौँ है भाइ भाइ त ट्याक्कै माइन्ड गर्दैन बिचरा बिकज हि डोन्ट ह्याभ माइन्ड भन्छ उहाँले गिटार मिलाउँदै गर्दा है तपाईँहरू आइदिनु भएकोमा हामी अति नै आभारी छौँ हालाकि त्यति साह्रो आभारी पनि होइन तपाईँहरूलाई यो एउटा शब्द हो जो हामी चलाउने गर्छौँ यो गीत चाहिँ के हो भन्दाखेरि अघि भनिहाल्नुभयो वक्ताले कि हाम्रो सृष्टिकर्ता एउटा हुनुहुन्छ र तपाईँलाई बनाउने मलाई बनाउने उहाँ नै हुनुहुन्छ अनि उहाँलाई धन्यवाद नदी चाहिँ मजा पनि आउँदैन रहेछ है एउटा भन्ने गर्छ कि उहाँको एउटा स्तर छ परमेश्वरको चाहिँ एउटा स्तर छ जुन नै हालतमा पनि हामीले उहाँलाई चाहिँ बुझ्नै पर्छ भन्छ है या हामी झोपडीमा बस्नु परोस् या हाम्रो गाँस नहोस् बाँस नहोस् कपास नहोस् तर पनि हामीले उहाँलाई बुझ्न पर्ने र हामी यो एउटा गाउँदैछौँ मेरो प्राणले चाहिँ उहाँलाई सधैँ उछाल्छु भन्ने गीत बसे पनि परमेश्वरको विधि राख्दछु कासुवास कपासको लागि येशूलाई धन्यवाद दिन्छु येशूलाई धन्यवाद दिन्छु मेरो प्राणले यीशुलाई प्रशंसा पलपल गर्दछ अन्तस्करणमा यीशुको प्रेम जहाँ पनि अनुभूति गर्दछ म जहाँ गए तापनि देश परदेशमा गए तापनि उहाँलाई म माथि राख्छु देश परदेशमा म पुगे तापनि यीशुलाई माथि राख्दछु बुद्धि भई भाउथन जन्माथि येशूलाई पहिलो बनाउँदछु येशूलाई पहिलो हो बनाउँदछु
मेरो प्राणले यीशुलाई प्रशंसा पल पल गर्दछ अन्तस्करणमा यीशुको प्रेम जहाँ पनि अनुभूति गर्दछ मेरो प्राणले मेरो प्राणले प्रशंसा पल पल गर्दछ अन्तस्करणमा यीशुको प्रेम जहाँ पनि अनुभूति गर्दछ धेरैचोटि कसम खानुहुन्न भन्नुहुन्छ कसम खानुहुन्न भन्नुहुन्छ तर म चाहिँ अहिले एउटा सानो कसम खाएरै भन्नु पऱ्यो कि म प्रभुलाई चाहिँ साँच्ची नै माथि नै राख्छु रमभेडा कसम फाल्टु कसम खानु हुँदैन अरे नि त रमभेडा त खानेकुरो नै हो नि त है त्यसले गर्दाखेरि फाल्टु कसम नखाएकै राम्रो नि त होइन अघि मैले एकजना ब्रदरलाई भेटेको थिएँ यहाँनिर उहाँ बिचरा उहाँको कथा मलाई सुनाउनु हुँदै थियो अनि उहाँले भन्नुहुँदै थियो म यहीँ काम गर्छु मेरो यस्तो यस्तो उहाँको दुःखलाग्दो कथाहरू मलाई भन्नुहुँदै थियो अनि उहाँले भन्नुहुँदै थियो तपाईँ चाहिँ यहाँ चाहिँ भनेर यहाँनिर भन्नुहुँदै थियो बिचरा राम्रो हुनुहुँदो रहेछ अनि उहाँले भन्नुहुँदै थियो म चाहिँ अलिकति यो गाउँकै भएकोले गर्दाखेरि यताउता हिँड्दै भए पनि तपाईँलाई जाडो लाग्यो भने होइन म त कोट लाउँछु नि भन्नुहुँदै थियो अन्त अघि भन्नुहुँदै थियो त्यो कोट लाएर म नाच्छु नि भन्नुहुँदै थियो मैले त्यो कोट लाएको पनि देखिनँ नाचेको पनि देखिनँ कहाँ हुनुहुन्छ होला कुनै र उहाँले मलाई ढाँट्नु भएछ अघि मैले त्यो दुई दिने जीवन भन्ने गीत गाउँदाखेरि तपाईँलाई धेरैलाई त्यो गीत याद भयो थाहा भएन नि हुन्छ अहिले हामी फेरि पनि गाउँला त्यो उफ्रिँदै अघि यहाँ बहिनीहरू रहेछ अहिले त रेलको लिगमा बसिरहनु भएको रहेछ अघि त फ्लास बोकेर हिँड्नु हुँदै थियो त्यो फ्लासको चिज हामीलाई पनि ल्याइदिनु भने हुन्छ है एकछिन अलिकति सक्नुहुन्छ त्यो जाडो भएर त यस्तो हुँदो रहेछ कि भित्रबाट क्या होइन होइन भन्दै नलजा भन्नुहुँदो रहेछ अन्त मैले नलजाइ भन्दै क्या त्यो यसरी आउँदो रहेछ के भन्छ बोल्नेको पिठो पनि बिग्छ भन्छ नि है हो रहेछ यो चाहिँ हो रहेछ मैले माने एकदमै हामी तपाईँले कफीहरू पाउनु भयो ए पाउनु भएछ ल हामी पनि यो चिया हो या कफी हो जान्दैनौँ हामी खाँदै गर्छौँ ल हाम्रो अघि वक्ताले भन्नुहुँदै थियो यङ्स्टरहरूको चाहिँ यति साह्रो प्रब्लम हुन्छ अरे उनीहरूको यो गर्छु त्यो गर्छु भोलि पढेर यो गर्छु त्यो गर्छु भन्ने तर हाम्रो फ्यामिलीमा पनि यो नानीले चाहिँ धेरै आशिष पाओस् मलाई चिया दिएकोमा फेरि एकजना हाम्रो तपाईँलाई एउटा कथा भनिहाल्नु पऱ्यो चिया खाँदै गर्दा जाडो भएर कालिम्पोङमा एकजना दाजु हुनुहुन्छ उहाँको नाम चाहिँ ओग्देन हो अनि उहाँ चाहिँ जहिले पनि किचनमा काम गर्नुहुन्छ किचनमा जे प्रोग्राम भए पनि किचनमा हुन्छ अनि उहाँले तर म यो नानीलाई चाहिँ भन्दिनँ अनि उहाँले चाहिँ त्यो खानाहरू पकाउँदाखेरि चाहिँ प्रार्थना गर्दा चाहिँ यस्तो प्रकारले प्रार्थना गर्थ्यो रहेछ कि बनाउने हातमा चाहिँ आशिष पाओस् भनेर है त्यो दाजुलाई कुनै दिन म भए पनि यहाँ ल्याउँछु उहाँले यति डरलाग्दो आशिष पाएको छ बुढी आउँला यत्रो यत्रो छ बनाउने हातमा आशिष पाएको अब फेरि यो नानीलाई पनि आशिष पाओस् भने त्यो बुढी आउँला ठुलो भने उहाँलाई राम्रो देख्दैन र म थ्याङ्क यू मात्रै भन्छु ल थ्याङ्क यू कफी मिठो रहेछ
बनाउने हातलाई अझै मिठो बनाओस् भन्ने भन्छु, आशिष चाहिँ बोल्दिनँ, फेरि औँलाको साइज अचम्म किसिमको हुन्छ। मैले गाउन लागेको गीत चाहिँ यस्तो हो कि मतलब हाम्रो जीवनमा हामी जिउन पनि चाहदिनँ, अब वाक्कै भयो भन्ने खालको हाम्रो धेरैको हुन्छ नि है, छोराछोरीले दिक्लाइ वाक्कै भयो, कुनिकोले गरे वाक्कै भयो भन्ने हाम्रो त्यो शब्द छ, र यो गीतले पनि त्यही भन्छ, चाहिँ वाक्कै चाहिँ नमान्नुहोस् है भन्ने। आँधी आए तापनि तुफान आए तापनि हामी यो जीवनमा जिउनै पर्छ। अनि तपाईँहरू यहाँ कति हुनुहुन्छ होला है, हरेस खानुभएको हुनुहुन्छ होला है, कुन दिन त यस्तो प्रकारको हाँगामा गएर क्लिक्क पारिदियो, त्यस्तो चाहिँ नसोच्नुहोस् है, त्यो चाहिँ सबसेभन्दा घिनलाग्दो कुरो हो। के भन्छ त्यो अर्को भाषामा, काफरे अरे नि त है, ह्याक्क हुनु चाहिँ। हाम्रो सबसेभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ शरीरभरिमा के होला भन्नुहोस् त, शरीरभरिमा सबसेभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो, अङ्गमा अङ्गहरूमा। मेरो आमा 10-7 मिनटभित्रमा बित्नुभयो अस्ति 4 तारिक, उहाँलाई हार्ट स्ट्रोक भएछ। अनि हामीलाई सडल्लै शरीरलाई सम्हाल्ने चाहिँ के रहेछ भन्नुहोस् त, हार्ट, हृदय भन्छ नि हामी है, अनि यही हृदय चाहिँ खोक्रो भयो भने फेरि अशान्ति हुँदो रहेछ, त्यसले गर्दाखेरि हाम्रो हृदयलाई चाहिँ भरिभराउ राखौँ न है। त्यो भरिभराउ चाहिँ केले हुन्छ भन्नुहोस् त, त्यो चाहिँ एउटा कुराले मात्रै भरिभराउ हुन्छ, त्यो चाहिँ हो प्रेम। तपाईँले सुन्नुहुँदैछ, म त तपाईँहरूलाई देखेकै छुइनँ अँधेरो भएर, मलाई देख्नुहुँदैछ हजुर, यो त बत्तीले गर्दा मलाई देख्नुभयो, तपाईँहरूलाई तपाईँले देखेकै छैन, म त यस्तो सोच्दै थिएँ मानेदेखिको मान्छे सबै कालो काली रहेछ भने त होइन रहेछ, बत्ती नभएर रहेछ सरे। हवस् हामी एउटा गाउँदैछौँ, तपाईँको हृदय चाहिँ खोक्रो नराख्नुहोस्। यो गीत चाहिँ कस्तो खालको गीत हो भन्दाखेरि, तपाईँहरूले त मिठो मिठो गीत गाउँछ होला भनेर आउनु भएको थियो होला है, मेरो ब्यान्ड छ अनि भाइहरूलाई चाहिँ अहिले बोलाएको, तर मेरो मैले गीत गाउने गीत चाहिँ सबै निन्द्रा भगाउ अभियान भन्छ, सुत्नु आँटेकोलाई पनि जगाइदिने क्या, त्यसले गर्दाखेरि हामी छिटो प्रोग्राम गर्छौँ, राति गर्दैनौँ किनभने सुतिसकेकोमा पनि जाग्छ, र त्यसले गर्दा यो गीत त्यो निन्द्रा भगाउ अभियानै छ, तपाईँले सुनिदिनु। हामीलाई यो स्टेज धेरै सानो भएछ, उता जाउँ भन्छु यता आउँ भन्छु गाँठो पर्ला जस्तो भइसक्यो, अहिले गाँठो परिहाल्यो भने हाम्रो ड्रमरको दाँत बलियो रहेछ, फेरि दाँतले खोल्दा खोल्दा हुन्छ होला, त्यसले गर्दाखेरि गीत खोक्रो हृदय। निन्द्रा भएको अभियान है, खोक्रो खोक्रो रित्ते रित्ते शून्य शून्य किन पार्नु, प्रेम र दया सबै फाली हृदय किन खाली पार्नु, यो हृदय सफा राखे ईश्वर बोल्छ, यो हृदय फोहोर राखे दुष्ट रमाउँछ, प्रेमहरूले सजो यो हृदय, दुष्टको षड्यन्त्रलाई तोडिदेऊ न है, समझदा बुझिहाल्नु बुढेसकालमा किन पस्ताउनु, प्रेमले सजाउनु, तब यो जीवनदेखि खुसी रहनेछ, मायाको साटो माया पाउनेछ, भन्नेछौ तिमी सधैँ असल हृदयको, पाउनेछौ सबैबाट माया मुटु
to go. Abhishek, oh, kokro kokro rite rite sunya sunya kina panuni. Ishwar Bolata, you're ready for like Mr. Amata. My heart of primordial, so you're ready to stop for certain from life. Don't it do not pay? याद गरेर जानुहोस् ल. अहिले राति यसो ढल्किँदाखेरि हृदय चाहिँ खाली हुनु हुँदैन रहेछ, अनि हृदय चाहिँ प्रेमले सजाउनु पर्ने रहेछ. फेरि हाम्रो युथहरूले उल्टा नबुझिदिनुहोस् ल, प्रेमले सजाउनु पर्ने रहेछ भने फेरि चारवटा जस्तो राख्नु हुँदैन है. अस्ति दाजुले भनेको, अङ्कलले भनेको, प्रेमले सजाउनु भन्नुभएको छ भनेर. फेरि प्रेम नाम भएको पनि पुरै हुन्छ नि. फेरि त्यसो नगर्नुहोस् है ल. छिमेकीलाई प्रेम भनेको सबैलाई, आमा आप्पालाई, ल हुन्छ नि है. म बिचरा हामीलाई कफी दिने नानीले हुन्छ भन्नुहुँदैछ. साँच्ची नै उहाँले मात्रै सुन्नुभयो है. नाम के हो? स्मृति. उहाँको नाम स्मृति रहेछ, म याद गरिरहेको छु. यो स्मृति भन्ने नानीले चाहिँ हुन्छ भन्नुभएको छ. तपाईँले पनि याद गर्नुहोस् ल. उहाँ पनि कताबाट पनि हुन्छ आयो. हामी एउटा गीत रिपिट गर्छु कि, एउटा गीत रिपिट गर्छु अहिले यो सन्दर्भमा. हृदय सफा राख्नुपर्छ, प्रेमले सजाउनुपर्छ भन्ने खालके गीत गाउँदा गाउँदै फेरि पनि यो म एउटा गीत रिपिट गर्छु कि. म रिपिट गर्छु, तपाईँले मसँगै गाउनुहोस् न ल. त्यो चाहिँ के भन्नुहोस् त, दुई दिने जीवन. फेरि म रिपिट गर्छु कि, म भन्छु कि तपाईँलाई दुई दिने जीवन भन्छु, तपाईँले चाहिँ के भन्नुपर्छ, के छ र न भन न. हुन्छ, सक्नुहुन्छ? म भन्छु कि तपाईँले ट्राई गर्नुहोस् ल. दुई दिने जीवन आम्बो दामी, मोर लाउडर ल. दुई दिने जीवन बत्ती बिर्सायो. रेडी? दुई दिने जीवन फेरि हुन्छ. तपाईँ रेडी हुनुहुन्छ? चिचाउँदाखेरि चाहिँ गरम हुन्छ, तपाईँलाई थाहा छ नि है. दुई दिने जीवन आम्मामा, मानेदी त सच्चै दामी रहेछ है. मानेदीलाई माने भन्यो. फेरि अस्ति मैले एउटा जग्गामा गएको थिएँ, कालिम्पोङको एउटा जग्गामा प्रोग्राम गर्दै थिएँ, अनि के भन्छ माथि पेदोङ भन्ने जग्गामा, पेदोङलाई चाहिँ माने भनेको थिएँ कि मैले. दाजुलाई पेमे पो अरे. त्यस्तो चाहिँ नभन्नुहोस् है ल. पेदोङलाई माने भनेको थिएँ कि मैले. दाजुलाई पेमे पो अरे. त्यस्तो चाहिँ नभन्नुहोस् है ल. फेरि भन्छु, दुई दिने जीवन. हेर गो.
दिन जीवन ओ कटा गर्ने समय बितेला हे कर्म गर्ने दिन सकेला हियर वी गो दिन जीवन दिन जीवन वन मोर दिन जीवन मोला दिन जीवन ओ छा गणे समय बीतेला हे कर्म गर्ने दिन सकेला दुई दिन जीवन दुई दिन जीवन दुई दिन जीवन के चार ना अभिषेक छन् त सम्झन्छौ धनी भई देखाउँछौ मुखलाई हातले छोपी आँखा नचाउँछौ सोच र सोचन बोल न बोल न हो दुई दिन जीवनमा केही गर न दुई दिन जीवन जस्तो गर्दछ अरूको पसिनालाई पानी सम्झी सजै पिउँदछौ बोल न बोल न हो दुई दिन जीवनमा केही गर न हो दुई दिन जीवन न हो केही चार न भन न दुई दिन जीवन न दुई दिन जीवन वाला दुई दिन जीवन छटा गणे समय बीतला ओ कर्म गर्ने दिन सकेला रेडी जोडले ल यहाँ नानीहरू लैन रहेछ कि अलिकति तागतिलो ल उठेर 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 सक्नुहुन्छ उठेर म थ्याङ्क यू दुई दिने जीवन चाहिँ होइन ल जीवन चाहिँ प्रेसियस है लाइफ चाहिँ इज भेरी प्रेसियस र त्यसले गर्दा चाहिँ हामी चाहिँ त्यसो भन्दैनौँ हुन्छ One, two, three, go! Dui dine jibana ho! Oh! Dui dine jibana ho!
One more time. Koi dine jivan na ho. Tata. Tata garne samay bitela. Bosan chamka no stop. Karma garne din sakela. Oh. Thank you.